आज हामी सडक नाटक दलीको बिहे लिएर दैलेखका विभिन्न गाउँपालिकाहरूमा नाटक प्रदर्शनीको लागि जाँदैछौँ। हाम्रो यात्रा त्यतिखेर हाम्रो अग्रज कलाकार रामनारायण आचार्यज्यूको घरबाट सुरु हुँदैछ। उहाँले मलाई चाहिँ 6 बजे बोलाउनु भएको थियो, उहाँ अहिलेसम्म निस्किनु भएको छैन, एकछिन निस्किनु होला, मेकअप गर्दै हुनुहुन्छ अरे। हामी दैलेखसम्म सडक नाटक लिएर सुत्तलीको बिहे दैलेखको 8 स्थानमा 800 गर्नु हुने कार्यक्रम रहेछ। मैले त हजुरलाई म्यासेज रिप्लाई गरिसकेको थिएँ, त भन्नुहोस् त के अरे राम्रो अभिनय गर्छन् राम्रो कुरा गर न यार। अझै हुर्काउँदैछ नि, जन्मघरबाट हुर्क्याउ कर्मघरका अझै केटीकेटी छौ, यस्तै हो बा यात्रा हो, जात्रा रहनु पर्छ सबै मिलिजुली बसौँ भाइ, यो देउसिरी भन्ने बस्ने अब हामी खाना खान्छौँ गाउँपालिकाको यो चाहिँ नवजीवन होटलमा यो आज बेलुका पहिलो खाना हामी यहाँ खाँदैछौँ। खानालाई अघि हामीले भनिसकेका थियौँ, खाना तयार हुँदैछ। अब साथीहरू के अलिकति गाडीमा अलिकति बाहिर लाग्दैछ, खाना साना खाएर हामी अब हाम्रो कार्यक्षेत्र भगवती गाउँपालिका एकदम दुईवटा भयो, यो कलाकारको जिन्दगी भाइ, यो चाडपर्व भन्नु पनि खासै फाइदा रहेको छ। तर मेरो भाइ एउटा सँगै परा छ, रेगुलर 3 वर्ष भयो है यो चाडपर्वमा यस्तै देश भ्रमण गर्न पाउँछु, म आफूलाई सौभाग्यशाली ठान्छु। किन भन्नु न भाइ, देश भ्रमण गर्न पाउनु पनि यही देशमा जन्मेर यही देशमा हुर्किएर यही देशको माटोलाई माया गरिराख्दाखेरि यसरी कहिलेकाहीँ गाउँ का विभिन्न देशका विभिन्न गाउँहरूमा घुम्दाखेरि रमाइलो हुँदो रहेछ क्या। म 3 वर्ष अगाडि यही होली पूर्णिमादिन म अर्को खासी थिएँ, सुभाषदेव राई दर्शन गर्थेँ। अघिल्लो सालको होलीमा म सुदूरपश्चिमको असममा साफे बगरमा थिएँ। अब यसपालिको यो 79 को होलीमा म दलित जिल्लाको यो माथिल्लो डुङ्गेश्वरमा आइरहेको त साह्रै खुसी लाग्छ, सबै साथीभाइहरू हुनुहुन्छ। होलीमा रङै नदले पनि र मनभित्र रङ दले जस्तो चाहिँ आभास भइरहेको छ, अझै खुसी छु भाइ। अब आफ्नो कार्य प्रस्तुतिको सिलसिलामा दोस्रो सोको लागि व्यस्तता बजाएर आएको छ, अब एकछिन आराम गरेर हामी त्यही खाजा पानी खाएर प्रस्तुति क्रममा जाँदैछ। Thank you.
लोकल बना बन्छ र खसी जस्तो छ हैन यो बेस्टडाको बजारमा छौँ। यहाँ अब केही बेरमा हाम्रो यो सारा होटल नजिकै हाम्रो सेकेन्ड सो हुँदैछ। सबैजनालाई सहज हुनेछ, सम्पूर्ण पाइ बस्नुभएको छ, बुवामा भाइ बहिनीहरू सबै भेलेर भएर खाने। म त सुलाउँदै खान्छु, होइन हुक्काउँदै खान्छु। हुक्का भयो त बनाएको त्यो पानी हाल्नु पर्यो, चिलाम चाहियो, त्यहाँ नली चाहियो, त्यो धेरै समय लाग्छ। थापाजी होइन हजुर, म थापा। यतिखेर हामी यो बेस्टडामा छौँ, यो निकेस होटल। यहाँ देख्नु तपाईँ चाहिँ हामी यहाँ चाहिँ बास बसेको थियौँ। हिजोको कार्यक्रमहरू एकदमै राम्रो भयो, दुईवटा सो गऱ्यौँ हामीले नाटक पुतलीको बिहे। आज पनि हाम्रो तिनवटा सो सक्ने भन्ने लक्ष्य छ। तपाईँलाई सो बिहानी हामी आज सडक नाटक दिने लिएर हिँड्ने क्रममा दलित जिल्लाको बेस्टडामा हामी दोस्रो दिन बिहान उठेर फ्रेस भएर चिया खानको लागि अगाडि बढ्दैछौँ। दाजु गौतम गिरी अगाडि बसिरहेको छ। आज हामीहरू लगभग 10 बजे खाना खाइसकेपछि गाउँपालिकाको वडा नम्बर 6-7 घरमा सोभाली छ, त्यसको लागि जानु तयार गर्दैछौँ। त्यहाँ एउटा कार्यक्रम भएको कारणबाट आज हामीहरू छैन, एक घन्टा यहीँ बिस्तारा बजार पनि बसेर खानासाना खाएको छ। हजुर, माथि मन्दिरसम्म पुग्ने प्लान थियो त, टाइम रहेछ, जान्यो? माथि मन्दिर पुगेर आएर नाटक ल्याउनु जानु छैन, यति उकालो त हेर, हामी भोलि जाने भन्ने तयारी थियो, तर आज हामीसँग अलिकति समय भएको हुनाले एक घन्टा हामी सोमा अझै टाइम बाँकी रहेको हुनाले हामी आधी घन्टामा माथि पुगेर आउन सक्छौँ भनेर आदरणीय दाई अग्रज कलाकार गणेश भक्त गौतम र म जाँदैछौँ माथि। हजुर, यता आइरहनु भएको छ। बुवा, हामी त पुगेर आयौँ है त माथि। अहिले एउटा सिँढी चढ्दैछौँ हामी,
भगवतीमा गाउँपालिकाको केन्द्र रहेको एउटा व्यस्तडा बजारमा एउटा मन्दिर रहेछ। आदरणीय गुरु अगाडि लाग्नु भएको छ अनि संस्पर्शमा बढ्यो एक लाइन हिँड्दै गर्दाखेरि माथि शिवजीको मन्दिर रहेछ, अलिकति ठाउँ चाहिँ अलिक सम्म रहेछ माथि। ल आइदिनु भयो हाम्रो शिवालयमा, यो सबै गाउँको यो आस्था केन्द्र हो। अब सबै गाउँको आस्था केन्द्र हो, यहाँसम्म आएर अब त्यो मन्दिरको प्राङ्गण ठाउँ पुगेर आइदिनु भयो। यसको लागि अब यहाँहरूलाई धेरै धेरै यहाँहरूप्रति हामी आभारी छौँ। त्यो बोल्न पाइँदैन। अहिले अहिले म व्यवस्था गर्छु हजुरको, एकदम राम्रो व्यवस्था गर्छु अहिले। ल सम्पत्ति हाँसु सम्पत्ति के गर्नु भयो हजुर? यो के देख्नु पर्यो लाउन नि हेर्नु अनि बौला एउटा काम लाग्यो। राति राति वाक युद्ध गर्छन् दुईजना, हामी सुत्नेलाई टेन्सन। युवराजले के गरेछ राति?
पेटीकोट लगाएको चिन्ता नगर्ने जुन आयो त मैले नराम्रो भने हौ न त यहाँ भाइलाई यार हिजो बाबाले चस्मा चलाएर चस्मा गीत गाउन जानेछौ तिमीले जानेछौ जान्दैनौ गीत गाउन जान्दैनौ गीत गाइदेऊ न एउटा ल खै कसले जानेछ खै ल गीत गाइदेऊ त एउटा कसले जानेछ कसले जानेछ ल खै यो बाबुले जानेछन् हो कि नै जान्छौ लगाइदेऊ ल एउटा गीत गाइदेऊ त खै कसले राम्रो गाउनु रहेछ ल है त कसले राम्रो गाउनु रहेछ है ल ल ल ल ल ल टाटा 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 त गरिदेऊ नि त टाटा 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 मैले पिटेँ तेरो छोरालाई उल्टो मलाई पिटेर हिँड्ने भइसक्यो त जाड धोएर उल्टो मसँग पाखुरा सुर्केर यहाँ चाहिँ तिम्रो घरमा बस्दै बस्दै भनेर मलाई पिटेर हिँड्ने भइसक्यो यसले पिट्न लायो मलाई छोराको धुरो उठेकी बुढी गति नभए पो बुढी नै उठ्छ अनि कहाँबाट छोरो गति अलिक त अब कुरा चाहिँ के भन्छ गरेको सम्झिनीज्यू अब के कुरा गरिबक्स्या होला अब हजुरको गर्वैबाट कसले सिकेर आउँछ र होइन पढ्दै जाने सिक्दै जाने गर्दै जाने हुँदै जान्छ बन्दै जाने हो होइन अब हामीले पनि अब सिक्दै गर्दै गएको त हो नि हजुर हामीले पनि अब होइन व्यवहार भन्ने कुरा त्यही हो तसर्थ अब यिनले सिक्सिनु गर्सिनु हुन्छ होइन हजुर त्यही भएर हजुरले कति पनि चाहिँ यसमा गरेको तपाईँले हो
बहिनीको बिहे गरेर पठाएको तर अस्ति नै फोन गरेर बाबु घरमा बहिनीको बिहे छ चाँडै गरेर आउनु भने मान्छे त आज आएर अन्त के गरे अरे हामी त अब अस्ति नै हिँडेको के अन्त अब बाटोमा गाडी बिग्रियो दुई तिन दिन अल्पत्र पऱ्यो तपाईँले त बिदाइहाल्नु हुन्छ साइन बाबा बहिनीले राम्रै घर त पाइस के भएछ र अब कन्यादान दियो पुण्य कमाइयो कमाइयो पुण्य घोर अपराध पाप गर्नु आएको छ यहाँ अब कानुन लाग्छ कानुन कानुन लाग्छ कानुन तैले मलाई कानुन देखाउने खै कहाँ तर कानुन हेरौँ त एउटा कानुन देखाउने छोरा चाँडै गरेर घर आएस भने मान्छे आज घोप्टिन्छ घरमा टुक्रुक भतुवा कुकुर जस्तो अन्त आएर कानुन देखाउने मलाई आउँदा आउँदै बडा जान्ने हुने भएको बडा जान्ने हुने भएको ठुलो मान्छे बोलाउन भने कत्रो सोच्यो तपाईँले बिहा गरेर पठाउने भोलि तलमाथि भने को जिम्मेवार हुन्छ तपाईँहरूलाई त पक्नु न मैले जाने के गर्नुपर्छ अब धेरै भुटेको कुरो बुक्या छ अब जान्ने कानुनको सारा लिएर तपाईँहरूलाई मैले हतकडी र नेल लगाइनँ भने म पनि हरि होइन के गर्छस् तैले के गर्छस् के गर्दैन गर्छस् तैले तपाईँहरूलाई तिन वर्ष कैद र 10,000 रुपियाँ जरिमाना तिराउँछु मैले कानुनबाट के गर्छस् अब मैले देखाउँछु कानुनको अब कहाँ गयो खै कता गयो तिनीहरू बाबु ए यहाँ त एकछिन ए बुढे तेल त तिन बोतल तेल भन्छ तेरो बाजेले बहिले सुकेर
त्यो बेलामा मैले अब ठाउँ हेरेर ठाउँ चिनेर देखेर पनि एउटा शब्दहरू राख्दाखेरि यो पट्टि त्यसमा पऱ्यो 32 सालमा गणेश रसिक हिरण्य भोजपुरे भोजपुरका भोजपुरे ताप्लेजुङको कविताले रसिकहरू अब इलाम गरेको कोही बेला दिएको रेकर्ड गरेको दिँदो निम्न थियो छम छम कटिका मुकाल लागे छम छम परलाई कविता छम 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 कादिया जय पढ्नाय छम छम सुन्छ दिका छिटा छम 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 संयोग्य भएछ अनुमोदन गरेका शब्दहरू ठाउँ विषयले पनि होइन मैले त अनुभव अब यो खोलो बग्दै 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 गएर यो तल के भन्छ यसलाई देश टाढाबाट लोहरे हुँदै यो खोलो गएर मिल्ने कर्णाली पारिपट्टि असामरी अब बस्ती पनि त्यहीसँग सर्दै गयो होला भाषा पनि सर्दै गए गीत नयाँ बन्दै गए दोस्रो अन्तरामा आएर ठ्याक्कै के आइदियो भने दोस्रो अन्तरा गराउँछु भन्दाखेरि फेरि अब यो खोलो त गएर तल कर्णालीमा तल्लो डुङ्गे सरकार बिसियो यसले फेरि उता गोड्याएछ अन्त गिदा त त्यस्तै गरी त्यो सर्दै सर्दै पानी बगेजे गरेर त्यो सारिणी हुँदै जाँदो रहेछ दोस्रो टुक्कामा क्या असम भएको दर्शन यहाँबाट यसरी त्यो शब्द भन्यो एउटै गीतका तिमी जुन चाहिँ स्थान विशेष र पहिचान विशेषका शब्द हुन् त्यसले गएर यो कर्णाली अञ्चलको गीत भनेर आञ्चलिक सुस्केरा बन्ने फेरि त्यो अछामको धान फलेको डोटी फर्क्यो भन्दाखेरि सेतीले के सोध्दो रहेछ यो त हाम्रोतिर पनि हो भनेर त्यतिखेर फेरि सुदूरपश्चिम भन्ने थियो कि मध्यपश्चिम सुदूरपश्चिम छुट्टिया पनि थिएन एउटै थियो एउटै थियो तर सेतीको सुसेली हेरिका यो कर्णालीको सुसेली भनेर यस्तो थियो त्यो भएर यो ऐतिहासिक रूपमा कट्टी यो पनि कट्टी भनेर भाइ मैले अहिलेसम्म भन्थेँ यो पक्कै कालीकोट जुम्ला हुनुपर्छ भने 70 सालसम्म आजभन्दा 10 वर्ष अगाडिसम्म पनि यो कटी भन्ने पक्कै सिमाना हो दैनिक र यो जुम्लातिरको सिमाना कालीकोट जाजरकोट हुनुपर्छ भनेको पछि भाइसकेला होइन दाजु कटी त दैलेखको यो भन्दा 70 सालमा भाइले चाहिँ यो स्थानको परिचय गराएको 40 वर्षौँ म चाहिँ कटीका कटी कटीका कटी जाजरकोट कटी कि कालीकोट कटी भन्ने कन्फ्युज त्यहाँ आज यही नाटक यात्राको क्रममा ऐतिहासिक ऐतिहासिक मात्र होइन 31 सालमा मैले एउटा डेउडा गीतहरूको विस्तृति गर्ने क्रममा अब त्यो बेलामा एउटा डिस रेकर्ड गरेर आजसम्म चाहिँ जुन त्यो अभिलेख रह्यो र मैले डेउडा गीतको शब्द उठाउँदा र पहिलो गीत मैले अघि भने सर तिनीहरूसँग गाउँदा भन्दा त्यो कटीमा आज म 31 सालले कति भयो 48 वर्ष भइसक्यो आज म सशरीर अब आउने भने अब त गाडी यो बाटोमा बिग्रियो बिग्रियो ढिलो भयो अनि कहाँ छ त्यो चाहिँ के गराएको तपाईँहरूले मैले बहिनीलाई पढाउनुको बाँकी छ पढाउँला भनेको होइन नाबालिग छ अहिले बिहा गरेर बहिनी खाने आउनु के अरे बहिनीको बिहे गरे पुण्य कमाउला भन्ने बिहे पुण्य होइन पाप गर्नुभयो तपाईँहरूले घोर पाप तपाईँहरूलाई त कानुन लाग्छ अब कानुन सरासर जाने हो म बाहिर गए पनि त घरसेस्यामा गरे हुने हो कहाँ छन् केटाकेटी कहाँ कहाँ चाहिँ जगिनु हुँदैन यो जसरी लोहर बगेर तल चाहिँ भुवनेश्वर पुगेर कर्णालीमा मिलेर आसाममा पुग्छ त्यो चाहिँ मलाई आज यो ठाउँमा 50 वर्षपछि आज म जहाँ कटीमा छु त्यो बेलामा मलाई कुन सरस्वती बस्यो होला मैले जिन्दगीमा दिएको पहिलो सङ्कलनको गीतमा कटीको नाम लिएको हुँ
आज मलाई यो ठाउँमा टेक्दा म सार्थक भएको छु। भगवतमाई गाउँपालिकाको बडा भैरव भन्ने स्थानमा जाने क्रममा थियो, अकस्मात पानी पर्यो। सायद त्यो बाटोमा गाडी जान नसक्ने भन्ने कुरा सुन्नु आएकोमा हामीहरू चाहिँ अब त्यो कार्यक्रमलाई पोस्टपोन गर्नुपर्ने जस्तो देखियो। र हामी सायद अब हामी सरसल्लाह गरेर एक सौ त्यहाँ गर्ने एक सौ हामी दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिका कुनै एक स्थानमा गर्न सक्छौँ होला भन्ने कुरा। हेलो, नमस्ते सबैलाई। हामीहरू आज चौथो दिन दैलेख बजारमा छौँ, पुतलीको बिहे नामक सडकनारायण लिएर हिँड्ने क्रममा हिजो साँझ दैलेख बजार आइपुगेको। र आज हामी दैलेख बजारको देवकोटा चोकमा एक सौ गर्ने छौँ र त्यसपछि गएर तल चुपा बजारमा एक सौ गरेर हामी आफ्नो गृह जिल्लातिर प्रस्थान गर्नेछौँ। अब यात्रा क्रममा धेरै रमाइला पनि भयो र धेरै दुःख पनि भयो। अब यो हाम्रो गुगल बनावट त्यस्तै किसिमको छ, बाटो त्यति राम्रो छैन, रिक्समा हिँड्नुपर्ने। तर हाम्रो चालक भाइ राम्रोसँग चाहिँ हामीलाई सकुशल चाहिँ अहिलेसम्म दैलेख बजारमा लिएर आइपुगेको छ। अनि अब हिजो पनि बडा भैरवतिर नाटक देखाउन जानु भनेको कारणवश एक्कासी पानी पऱ्यो, बाटो अप्ठ्यारो, हामी जानु सकेनौँ। दैलेख बजार आएर बस्यौँ, दैलेख बजार बस्यो भन्ने गरेका छौँ। अलिकति त यो घरबाट बाहिर निस्किँदाखेरि खानपिनको कुराहरू नमिलिए, अब पानी हावापानी चेन्ज भएको कारणबाट म आफै पनि अलिक बिरामी भएँ। हिजो लगभग लगभग अस्ति रातिदेखि पखला चलेर बिहानसम्म पनि सन्तोष भइसकेपछि औषधि काटेपछि औषधि गाडी मैले एकजना आमाले है त्यहीँ बिस्तार बजारमा त्यो पनि खाएँ अनि अन्य औषधि पनि खाएपछि म जस्ट गरेर एक सौ मैले कति गाउँमा मैले एक सौ गर्न सकिनँ। सबैमाथि मेरो चाहिँ भरोसा थियो, राम्रोसँग काम गरेर आउनु भयो जस्तो एउटा धन्यवाद दिन चाहन्छु। मेरो रोल पनि हरिभाइले गरिदिएँ र हरिभाइको रोल निर्मलले गरे, राम्रो भयो अरे भन्ने सुने, राम्रो भयो भन्ने मलाई विश्वास छ। या त त्यसै आफैमा पनि रमाइलो चिज छ, किनभने कलाकारको यो चौका भेट कलाकारहरू हिँडिराख्दाखेरि एक्लै अर्कालाई छेडखानी गर्ने होइन, अनि त्यसपछि गएर आफूलाई पनि भन्ने भयो, आफूले पनि भन्ने भयो। तर कसैसँग पनि के यो यात्रामा कलाकार साथीभाइहरू हिँड्दाखेरि कहिले पनि मनमुटाव हुँदो रहेछ क्या, मन मिल्ने मात्रै हुने जस्तो लाग्दैछ। अनि रमाइलो कुरा त अब के भन्दाखेरि हाम्रो बङ्गाली भाइ हुनुहुन्छ अनि त्यसपछि हरिभाइ हुनुहुन्छ, उहाँ दुईजना सँगसँगै हिँड्नुभयो भने त्यो कस्तो देख्नु रहेछ भन्दाखेरि हात्तीको छाउ होइन रहेछ कि बाटोमा साथीभाइहरूलाई त्यो मसला पनि बनिदियो हाँस्नको लागि है, रमाइलो हुनुभयो। अनि नाटकमा पनि नाटक गरिरहँदाखेरि पनि असाध्यै बङ्गाली भाइले पनि युवराज बङ्गाली भाइले पनि असाध्यै राम्रो गर्नुपर्छ अनि हरिभाइले पनि राम्रो गर्नुपर्छ। हिजो असाध्यै मनमा छोएको एउटा कुरा मलाई के लाग्यो भने हामीले बेसवटा बजारमा नाटक गर्दाखेरि हामीले गाउँपालिकाको कार्यालय प्राङ्गणमा गएका थियौँ, त्यहाँ गाउँपालिका उपप्रमुख कार्यकारी अधिकृत वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू महिला दिदीबहिनीहरू सबै जनप्रतिनिधिहरू र त्यहाँका विभिन्न सातवटा वडाका चाहिँ जनप्रतिनिधिहरू सबै आइरहँदाखेरि नाटक हेर्दाखेरि नाटक हाम्रो सफिसियन्ट नाटक भएको कारणबाट सन्देशमूलक नाटक भएको कारणबाट अनि हाँस्ने ठाउँमा हाँसिदिनु भयो अनि नाटकले दिन खोजेको सन्देश दिन खोजेको सन्देश राम्रोसँग लिइदिनु भयो, सबै नाटक बुझ्नु भयो र यसो आफू पनि नाटक गरिगर्दाखेरि दर्शकहरूतिर यसो मुटु खुकाएर हेर्ने बेलामा रोइरहेको पनि देखियो क्या, त्यो कथाले छोयो उहाँहरूलाई रोइरहेको। पुतलीको बिहे एउटा असाध्यै
भन्छ के छ भन्दाखेरि मन छुने खालको छ यो पुतलीलाई बाल विवाह गर्दाखेरि बाल विवाहले कति समस्या ल्याउँदो रहेछ समाजमा भन्ने कुराहरू प्रष्ट छ क्या अनि त्यसपछि अब त्यो कुरा बुझिसकेपछि साह्रै मलाई पनि आनन्द त आनन्द लाग्यो हामीले कलाकारको धर्म के भन्दाखेरि दर्शकलाई सन्तुष्टि दिने हाम्रो धर्म हो होइन अनि उहाँहरू रुनुभएको छ हाँस्नुभएको छ ताली पकाउनु भएको छ अनि त्यो मजा लागेर उहाँले गरेको त्यो सम्मान हामीले नाटक भइसकेपछि उहाँहरूले हामीलाई खाँदा अनि त्यसपछि अबिरले चाहिँ सम्मान स्वागत गरेर यो हृदयबाट बेस्तरा बजारका वासी र उपप्रमुख गाउँपालिका उपप्रमुख त्यहाँको कार्यकारी अधिकृत सम्पूर्ण जनप्रतिनिधिलाई मेरो तर्फबाट दर्शकलाई नमन गर्दै उहाँहरूको यो आत्मीयता सधैँ रहिरहोस् र फेरि पनि यस्ता कार्यक्रमहरू उहाँहरूको चाहिँ अनुरोधमा फेरि त्यही ठाउँमा आएर गर्नु पाइयोस् भन्ने एउटा फेरि मेरो मनमा लागिरहेको छ। युवराज भाइ कहाँ हो त्यो यहाँ जग्गा बिग्रेर खतम भयो त्यो बनाउँदा भर्खर न्यु रोड जान के चिज छ यहाँ के भएर बिग्रियो त त्यो पानी परेको थियो चिपेर एउटा त्यो हाम्रो रोडेर खतम है दुई कुरा छ झ्यामै अब त्यो फेरि आइडिया छैन अब ल बनाएर आउनुहोस् न है हस् ओ चितामरीजी कहाँबाट हो ओहो यार यस्तो जम्का भेट भयो त यार कहिले आउनु भयो तपाईँहरू नाटकमा हिँड्नु भयो दैलिक महोत्सवमा हिँड्नु एकै दिन आज लगभग चार दिन चिया भयो चिया भयो बिहानको चाहिँ खान्न चिया खाइयो खान्छु दाइ खान्छु तयारीमा खान्छु खान्छु यस दैलिकको सम्मान दाइले दिएको हिजो अलिकति मौसम परिवर्तन भयो डल्लै चिसो बनाएको छ होइन आज चाहिँ आभारी छौँ हामी दाइले पर्ने हजुर विमलजी हजुर होइन है भाइ मैले दिनभरि खच्चर खुच्चु खच्चर खुच्चु यो त गाडी चलाउनु पर्यो एउटा हात त चला चलाइ गरेर तिर्दैन होइन हजुर त्यो गियर सेट चेन्ज गर्नुपर्छ मै भएको बेला त यो यस्तै गियर चेन्ज गरिदिनु रहेछ भने मनवाला पनि गर्दैन गियर चेन्ज गरे मनवाला त्यो गियर चेन्ज गरिदिनु घरको भइकी थियो कति सम्झाए पनि लाग्दैन बरु बहिनीको बिहा नगराउनु बहिनीको बिहा गर्ने उमेर भएको छैन यो पढ्ने उमेर हो पढाउनु भनेको थिएँ त्यही बेला तपाईँले मलाई शत्रु देख्नु यहाँ बेकार पनि किन मुखा त दाउले मर दाउ पुण्य को कमायो पुण्य पुण्य होइन तपाईँहरूले घोर पाप गर्नुभएको छ ठुलो अपराध गर्नुभएको छ तपाईँहरूले मेरो छोराको वंशै नाश गर्ने दैलेखका नौवटा स्थानमा प्रदर्शन गरेर घर फर्किँदैछौँ। सुर्खेतको एकदमै रमणीय स्थान गोठीकाँडामा हामी छौँ। हामी एकैछिन रमाइलो गर्नेछौँ अनि सबैजना आफ्नो घरमा जानेछौँ। अब पटुकाबाट यहाँबाट 8 किलोमिटर
8 किलोमिटर तल अत्यन्त सफल रूपमा हामीले दैलेखो नाटक पुरा गरेका छौँ। ऐतिहासिक क्षणहरू पनि हामीले प्रयोग गरेका छौँ।